नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा जाडोयामको लागि एकदमै मिठो तातो तातो गुन्द्रुकको झोल बनाउने रेसिपी तपाईहरुलाई शेयर गर्दैछु। आशा गर्छु आजको यो मेरो सिम्पल रेसिपी तर मिठो रेसिपी अनि एकदमै अर्गानिक रेसिपी तपाईहरुलाई पक्कै मन पर्छ भन्ने र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला। मैले आज भटमास र तोरीको सुकाको साग गुन्द्रुकको मैले यहाँनिर झोल रेसिपी बनाउँदै छु। त्यसको लागि मैले मसलाको लागि सुरुमा मैले अलि ठुला ठुला दुईवटा टमाटर काटे र टमाटर मेरो अलि गलेको छैन। तपाईहरुसँग छ भने चाहिँ एकदमै राम्रोसँग पाकेको अलि गलेको टमाटर प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि मैले सानो सानो दुईवटा प्याज काटे र यहाँनिर भटमास पनि रेडी गरे। यो तरकारी जाडोयामको लागि एकदमै राम्रो हुनेछ। मैले आवश्यकता अनुसार भटमास अनि यहाँनिर तोरीको सुकाएको सागलाई रेडी गरे र यो गुन्द्रुक अमिलो चाहिँ हुँदैन तर भटमाससँग एकदमै रसिलो एकदमै मिठो हुनेछ। र यहाँनिर मैले यसको झोल बाखुलो अनि एकदमै रसिलो बनाउनको लागि मैले यहाँनिर सुजीको पिठो प्रयोग गर्दै छु। तपाईहरुले चाहिँ मकैको पिठो अनि चामलको पिठो पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले किटको कराई तताउँछु अनि किटको कराई हल्का तातिसकेपछि मैले भान्सामा प्रयोग गर्ने आफूले जुन तेल प्रयोग गर्नुहुन्छ त्यही तेललाई आवश्यकता अनुसार तेल राखे र अहिले मैले सुरुमा यही तेलमा भटमासलाई फुराउँदै छु। भटमासलाई तेलमा फुराउनै पर्छ भन्ने छैन। त्यतिकै किटको कराईमा बिना तेल पनि सुक्खा पनि फुराउन सक्नुहुन्छ, भुट्न सक्नुहुन्छ। यसो गर्दा तेलमा भुट्दा चाहिँ अलि छिटो पाक्छ, त्यसैले मैले तेलमा फ्राई गरेको मात्र होइन भने चाहिँ त्यतिकै बिना तेल पनि भटमासलाई भुट्न सकिन्छ। र भटमासलाई राम्रोसँग भुटिसकेपछि भटमास पाकेको थाहा भइहाल्छ। भटमास पाकिसकेपछि मैले अब यो कराईबाट कुनै प्लेटमा बाहिर निकाल्दै छु र यहाँनिर भटमासबाट बचेको तेलमा फेरि मैले यो सागलाई गुन्द्रुकलाई फुराउने छु। मैले भटमासलाई एउटा प्लेटमा राखिसके। अब मैले यही बचेको तेलमा मैले यही सुकाको सागलाई मैले यहाँनिर फ्राई गर्दै छु। तपाईहरुले पानीमा भिजाएर सफा गरेर पनि बनाउन सक्नुहुन्छ तर मैले यो आफैले बनाएको र सफा गरेर बनाएको हुनाले मैले चाहिँ यसमा सिधै तेलमा फ्राई गरे। तपाईहरुलाई चाहिँ अलिकति सुकाको अलिकति डाउट लाग्छ, ढुलो भएको जस्तो लाग्छ भने तपाईले पानीमा सफा गरेर पनि यसरी तेलमा भुट्न सक्नुहुन्छ। मैले चाहिँ यो आफैले बनाएको हुनाले यो सफा छ, सफा गरेर बनाएको, त्यसैले यसलाई मैले सफा पानीमा सफा गरेन, सिधै तेलमा फ्राई गरे। अब भटमास र सागलाई फ्राई गरिसकेपछि फेरि थोरै आवश्यकता अनुसार तेल राख्ने। त्यसपछि तेल तातिसकेपछि मैले सुरुमा मेथीको दाना फुराउँछु। मेथीको दाना तपाईलाई मन पर्छ भने फुराउनु होला, मन पर्दैन भने आफूलाई मन पर्ने मसला फ्राई गर्न सक्नुहुन्छ। त्यसपछि मेथीको दाना कालो कालो भइसकेपछि प्याजलाई फ्राई गर्ने। प्याज पनि अलिअलि कलर चेन्ज भयो भने यसमा सँगसँगै पिठो फ्राई गर्नुपर्नेछ। र मैले अगाडि पनि भने तपाईहरुसँग मकैको पिठो अनि चामलको पिठो छ भने त्यही पिठो राख्दा पनि हुन्छ र गहुँको पिठो पनि राख्दा पनि हुन्छ। तर गहुँको पिठो चाहिँ हल्का तेलमा फ्राई गर्दा अलिकति दल्ला पर्ने सम्भावना धेरै हुन्छ। त्यसैले सुजी, चामल या मकैको पिठो चाहिँ एकदमै बेस्ट मान्छु मैले। र मैले चाहिँ सुजी लिएको छु, त्यसैले सुजीलाई तेलमा मात्रै यसको कलर चेन्ज हुन्जेलसम्म मैले तेलमा फ्राई गर्छु। त्यसपछि कलर चेन्ज भयो भने सुजी पाकेको जस्तो मानिन्छ। अनि यसमा अब मैले टमाटर राख्छु अनि टमाटर राखे लगत्तै मैले आवश्यकता अनुसार नुन राखेँ। टमाटर सँगसँगै नुन राख्ने भने नुनले चाँडो टमाटरलाई गलाइदिन्छ। त्यसपछि मैले बेसार पनि राखेँ। अब टमाटर र सुजीहरू मात्रै एकछिन बेर यसरी चलाउँदै लैजाने अनि केही समय चलाइसकेपछि टमाटर पनि पाक्दै जानेछ। मैले धारिलो डाडुले यसलाई यसरी थिचेर पकाउँदै लैजान्छु र यसरी थिच्दै लगेर टमाटर पाके जस्तो भइसके, गले जस्तो भइसकेपछि तपाईले पानी राखेर यसलाई मज्जासँग 5-10 मिनेट पकाउन सक्नुहुन्छ। मैले एकैछिन बेर टमाटर सुजीलाई मात्रै यसरी थिचेर टमाटर अझै गल्न दिदैछु। अब मैले यसमा पानी राख्छु अनि बिस्तारै चलाइसकेपछि यो
सुजी पनि घोलिएर बाखुलो बन्दै जान्छ र एकैछिन बेर यसरी उम्लिन दिने र उम्लिसकेपछि मात्रै भटमास अनि सागलाई राख्ने हो। चलाउँदै लैजाने, मुनि जम्न नदिने यसलाई। त्यत्तिकै छोडेर उम्लिन दिने हो भने मुनि जम्छ, त्यसैले बिस्तारै चलाउँदै लैजाने र उम्लि पनि सकेको छ। उम्लिसकेपछि मैले भटमास राख्छु। भटमास राखे सँगसँगै अब मैले साग पनि राख्छु। यसरी अब यसलाई बढीमा 2-3 मिनेट राम्रोसँग उम्लिन दिनुभयो भने यो झोलिलो भटमास अनि गुन्द्रुकको तरकारी रेडी भइहाल्छ। हेर्न सक्नुहुन्छ, म चाहिँ यसलाई 2-3 मिनेट अझै राम्रोसँग उम्लिन दिन्छु। यसरी तपाईले सजिलो तरिकाबाट तोरीको सागको गुन्द्रुक अनि भटमासको झोलिलो तरकारीको रेसिपी बनाउन सक्नुहुन्छ। गुन्द्रुक र भटमासको झोलिलो तरकारी तयार भइसक्यो। मैले ग्यासलाई पनि अफ गरिसकेँ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिन चाहिँ कमेन्ट बक्स खुल्ला हुन्छ, कमेन्ट गर्नुहोला। र यदि तपाईहरुलाई तोरीको गुन्द्रुक बनाउन आउँदैन भने मेरो यही नेपाली सादा रेसिपीमा मैले भिडियो अपलोड गरेको छु। भिडियोको अन्तिममा गएर दायाँपट्टिको भिडियो क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते, बाइ बाइ।